आयोजनलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई थाहा छँदैछ होला, यो चाहिँ हामीले मार्च महिनाभरि मार्टिन चौतारी र चौखटले मिलेर चाहिँ मार्च महिनाभरि आइतबार र मंगलबार एउटा एउटा कार्यक्रम गरिरहेछ। र यो हाम्रो कार्यक्रमको थीम भने चाहिँ नेपाली महिलावादका आयामहरू भनेर हो। र हामीले बुझ्न खोजेको चाहिँ नेपालमा महिलावाद भनेको चाहिँ को हो त, के विश्वास गर्छन् महिलावादहरूले, एक खालका महिलावाद मात्रै हुन्छन् कि विभिन्न खालका हुन्छन् भनेर। त्यसैले हाम्रो चाहिँ चारवटा आयाम भनेर छुट्याएका छन् र अरू कार्यक्रमहरू पनि भइरहेछन् बीचमा। हाम्रो आज यो दोस्रो दिन हो। अस्ति आइतबार चाहिँ हामीले सुरु गर्यौं मीना दिदीको किनोट एउटा स्पिचबाट र नेपाली महिलावादका आयाम 1 भनेर राजनीतिक आन्दोलन। आज चाहिँ हामी नेपाली महिलावादका आयाम 2 सामाजिक आन्दोलन भनेर गरिरहेछौं। र हाम्रो लोकल र इन्टरनेशनल संस्थाहरूको प्रतिनिधिहरू नेपाली महिला आन्दोलनमा, नेपाली दलित आन्दोलनमा, नेपाली एकल महिला आन्दोलन धेरै खालकोमा इन्टरसेक्सनहरूमा काम गरेको 3 जना आउनु भएको छ। हामी अब चौतारीको चलन अनुसार हामी परिचयबाट सुरु गर्छौं होला। त्यो गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ हाम्रो आज अलि कसरी कार्यक्रम अगाडि बढ्छ भने हरेक सबै 3 जना वक्ताले 10 देखि 15 मिनेट प्रस्तुत गर्नुहुन्छ। म 10 मिनेटमा उहाँहरूलाई संकेत गर्छु, 15 मिनेटमा चाहिँ प्लिज रोकिदिनु होला। त्यसपछि हामी ओपन डिस्कसनमा जान्छौं। र हामीले सबै वक्ताहरूलाई चाहिँ पहिला नै 2 देखि 3 प्रश्नहरू दिएको थियौं र यसकै सेरोफेरोमा बसेर कुरा गरिदिनुस् भनेर। सो हरेक जनाले प्रस्तुति गर्नुभन्दा अगाडि म चाहिँ त्यो प्रश्न के हो प्रश्नहरू पनि भन्छु र म अगाडि नै माफी चाहन्छु। उहाँहरूले बोल्दा बोल्दै कहिले के हुन्छ त्यो प्रश्नको भन्दा अलिकति बाहिर जानुभयो भने चाहिँ म रोकिहालेर होइन फेरि त्यसमै छलफल गरौं भनेर आउँछु, किनभने हामीलाई त्यही गर्नु छ। र तपाईहरुले उहाँहरूलाई पछि प्रश्न सोध्दाखेरि पनि जुन हाम्रा प्रश्नहरू थिए नेपाली महिलावादका आयामहरू सामाजिक आन्दोलन भनेर त्यही भित्रमै नै बसेर प्रश्न गर्नु होला। अरु केही उहाँहरूलाई सोध्नु छ भनेपछि अनौपचारिक चिया गफमा सोध्नु होला। त्यस्तो प्रश्नहरू आयो भने पनि हामी अहिले चाहिँ लिदैनौं, लाइन नगर्नु होला हैन। नमस्कार, म सरु जोशी, म युएन वुमेनमा काम गर्छु। नमस्ते, म सरिता परियार, समाजशास्त्रको विद्यार्थी, समता फाउन्डेसनबाट। उहाँहरूले त आफ्नो परिचय दिइहाल्नुभयो। लिली दिदी चाहिँ हामी सबैलाई थाहा छ होला, वुमेन फर ह्युमन राइट्स सिंगल वुमेन्स ग्रुपमा र सोसियोलोजीको प्रोफेसर पनि हुनुहुन्छ। सो हामी अहिले चाहिँ लिली दिदीबाट पहिला सुरु गर्छौं होला। लिली दिदीलाई सोधेको 2टा प्रश्नहरू चाहिँ के थिए भने लिली दिदीले WHR बाहेक चाहिँ धेरै वर्ष भयो, 20 वर्ष भन्दा नि धेरै होला, नेपाली महिला आन्दोलन भनेर जुन संस्थाहरू छन्, अनेक इभेन्टहरू हुन्छ, प्रोटेस्टहरू, रिपोर्टहरू जान्छ धेरै ठाउँमा, त्यसमा उहाँ इन्भल्भ भएर आइरहनु भएको छ। र उहाँलाई चाहिँ यो ब्रडर मुभमेन्ट, WHR को काम मात्रै, यो ब्रडर मुभमेन्टको बारेमा उहाँको विचारहरू एउटा चाहिँ अब यो ब्रडर मुभमेन्टमा फेमिनिजम भनेको के हो भनेर कसरी बुझिन्छ, कि फेमिनिजम भन्ने शब्द प्रयोग हुँदैन, महिला अधिकारको मात्रै कुरा गरिन्छ, यो एजेन्डा चाहिँ यो ब्रडर मुभमेन्टको एजेन्डा के हो भनेर चाहिँ सँगै बसेर एउटा कलेक्टिभ एजेन्डा हुन्छ कि संस्थाहरूले आफ्नै आफ्नै काम गर्छन्, त्यो गर्दा गर्दै पनि कहीँ एजेन्डा आउँछ कि। र यो ब्रडर मुभमेन्टको चाहिँ तपाईँले देख्नुहुन्छ यसको नियमहरू त्यस्तो नियम कानून नभए तापनि यसको चाहिँ स्ट्रेन्थ्सहरू के हो, विकनेसहरू के हो भनेर एउटा प्रश्न। त्यो साँच्चीकै 4-5 वटा प्रश्न हो, तर सबै जोडिएका छन् होला। र दोस्रो चाहिँ यो हाम्रो जुन महिला आन्दोलन भनिन्छ, यही महिला आन्दोलन सामाजिक महिला आन्दोलन, त्यसले चाहिँ अरू महिलाको बारेमा या जेन्डरको बारेमा, महिला मात्रै भन्नु, जेन्डर तेस्रो लिङ्गीहरूको बारेमा कुरा गर्ने भन्नुस्, राजनीतिक दलका महिला शाखाहरू या अब हाम्रो पहिचानको आन्दोलनहरू धेरै बढिरहेछन् र हाम्रो अब तेस्रो लिङ्गी आन्दोलनहरू र अरू सीमान्तर्गत आन्दोलनसँग कस्तो सहकार्य गर्छन् गर्दैनन्, त्यो कसरी, त्यो रिलेसनशिप कसरी अगाडि बढ्छ भनेर उहाँलाई चाहिँ 2टा क्लस्टर प्रश्नहरू थियो। 15 मिनेटमा टाइम छ। हस्, धेरै धेरै धन्यवाद। पहिला चौखटको साथीहरू सबैलाई धन्यवाद। म यो उहाँले दिनुभएको प्रश्नकोमा आज एउटा कुराबाट सुरु गर्न चाहन्छु। म भर्खर एउटा वर्कसपबाट आएको, त्यसमा चाहिँ नि आज हाम्रो एउटा राम्रोसँग एसेसमेन्ट भएको थियो। एसेसमेन्ट केमा भने अहिले भर्खर जुन एउटा कमिसन गठन भयो, TRC कमिसन गरेर यो बेपत्ता परिवार छानबिन आयोग गठन भएको छ। त्यो गठन भइसकेपछिको त्यो ऐन जुन 2071 को ऐन छ, त्यो ऐनलाई चाहिँ नि केलाएर हेर्ने आज वर्कसप थियो र त्यसमा चाहिँ अधिवक्ता हाम्रो सबिनजी FWLD को र अर्को रविनजी भन्नेले 2 जनाले चाहिँ त्यसलाई राम्रोसँग एसेसमेन्ट गर्नुभएको थियो। अनि त्यो पछि चाहिँ नि हामीले त्यसमा चाहिँ त्यो नेटवर्कहरूले गरेको थियो, शान्ति मालिका अनि 1325 एक्सन ग्रुप भन्ने छ र संकल्प, जहाँ म आबद्ध छु। यो 3टा नेटवर्कले आयोजना गरेको कार्यशालाबाट म भर्खर आउँदा चाहिँ मैले के महसुस गरेँ भने त्यहाँ चाहिँ धेरै पुरानो हाम्रो अग्रज दिदीहरू पनि हुनुहुन्थ्यो, अब दुर्गा दिदीहरू उहाँहरू पनि हुनुहुन्थ्यो
र उहाँहरूले के भन्नु भने यो जुन ऐन बने तापनि नबने तापनि आयोग भए तापनि नभए तापनि हामीले महिलाका मुद्दाहरू एउटा र जति पनि अहिले नेपालमा भएका विद्यमान महिला सम्बन्धी जेन्डर फ्रेन्डली जति पनि पोलिसिज लिगल लहरू पोलिसिजहरू छ त्यसलाई चाहिँ नि कसरी जेन्डर फ्रेन्डली लिएर आउनु पर्छ भन्ने काममा हामी सबैले काम गरेर रहेछ भन्ने कुरा चाहिँ आजको वर्कसपबाट मैले थाहा पाएँ। किनभने विगतको के पनि आएको थियो भने विगतको लास्ट कन्स्टिट्युसनको जुन एउटा ड्राफ्ट कन्स्टिट्युसन बनेको थियो त्यसलाई पनि हामीले नेटवर्कबाट चाहिँ त्यो 11वटै समितिलाईबाट निस्केका कुराहरूलाई जेन्डर पर्सपेक्टिभबाट पुरै दिएर जति पनि त्यो कमेन्ट सजेसनहरू थियो त्यसलाई चाहिँ नि भित्र संसदमा पनि त्यसलाई इन्टरनलाइज गरेको आत्मसात गरेको भन्ने चाहिँ ड्राफ्टमा डकुमेन्टमा पनि आइसकेको भएर एउटा पोजिटिभ पक्ष चाहिँ म त्योबाट सुरु गर्न चाहन्छु। तर उहाँले भन्नुभयो जस्तो ब्रोडर मुभमेन्टलाई हेर्ने हो भने हामीले इतिहास चाहिँ हेर्न जरुरी रहेछ। अहिले इतिहास केलाउने क्रममा म चाहिँ जहाँ पढाउँछु त्यहाँ चाहिँ नि महिलाका विकासका कुरा पढाउँछु, तर महिलाको विकासकोमा मीना दिदी सिंहको एउटा इतिहास हुनुहुन्छ, उहाँहरूलेबाट दिएको कुरा हामी लिन्छौँ तर कति कुरा डकुमेन्टेड चाहिँ हामीले पाउँदैनौँ। दिजुको किताब 30 वर्ष अगाडिको स्ट्याटस अफ वुमेन इन नेपाल स्टिल हामी अहिले पढ्दैछौँ, त्यसको डेटा लिँदैछौँ। भनेपछि अहिले पनि आएर ब्रोडर मुभमेन्ट महिलाका कहाँ छन् कस्तो मुद्दा आछ भन्ने कुराको डकुमेन्टेसन चाहिँ राम्रोसँग भएकै छैन। त्यसैले पनि हाम्रा इतिहासमा जति पनि महिलाले गर्नुभएका कामहरूको हामीले पाउन सक्दैनौँ, त्यो हिस्ट्री नै गायब भइसकेको छ, त्यो लेखेकै छैन। हामीले हेर्दाखेरि चाहिँ के भन्छ खासमा किराँत लिच्छविपाल मल्लपाला र राणाकालीन र प्रजातन्त्रपछि यसरी स्टेप वाइज चाहिँ हामीले केलाएर हेर्दाखेरि पनि महिलाका मुभमेन्टहरू राजनीतिक होइन सामाजिक आन्दोलनहरू थुप्रै भएको किराँत मानदेवको राजा मानदेवको पालाको मानदेवको आमाले सुरु गरेकोदेखिको हामीले पाउन सक्छौँ। तर डकुमेन्ट राम्रोसँग नभए तापनि हिस्ट्रीले कतै कतै त्यो झल्काउँछ, त्यसलाई अहिले हामीले चाहिँ निकाल्ने कोसिसहरू गरिरहेछौँ। मानदेवको आमाले सुरु गरेको एउटा सामाजिक आन्दोलनका कुरा, पछि आएर मल्लकालीनमा धेरै भएका कुराहरू, अनि पछि आएर राणाकालीनमा पनि एउटा सामाजिक आन्दोलनका कुराहरू भएका कुराहरू, राणाहरूले आफ्नो नामै राख्न कीर्ति राख्नै भए तापनि सामाजिक आन्दोलनहरू महिलाका लागि भनेर धेरै सुधारहरू भएको कुराहरू मल्लकालीनदेखि हेर भएको र प्रजातन्त्रपछि पनि हामीले अहिले सम्झिन सक्छौँ। साहना दिदीलाई, जसको आज एउटा कार्यक्रम थियो, खासमा म जानलाई पर्ने साहना दिदीको बारेमा एउटा छलफल भइरहेछ। साहना दिदीहरू जस्ता, मङ्गला दिदीहरू जस्ता त्यति बेलाका धेरै अग्रज दिदीहरूले जुन सुरु गर्नुभएको थियो, म जहाँ बस्छु म नक्सालमा बस्छु, नक्साल नजिक एउटा नन्दी रात्रि स्कुल छ, त्यो नन्दी रात्रि स्कुल चाहिँ हिस्टोरिकल हो किनभने त्यो स्कुलमा चाहिँ त्यो गोर्खापत्रले सबै झ्याल थुनेर दिनभरि घरमा गएर उहाँहरूले बोलाउनुहुन्थ्यो अरे। दिजुको मुवा भन्न बिर्सेँ मैले, मीना दिदीको आमा उहाँहरू जस्तोले दिनभरि गएर घर घरमा गएर महिलालाई बोलाएर गोर्खापत्रले झ्याल थुनेर राति आएर लालटेन बालेर महिलाहरूलाई पढाएको स्कुल होइन मीना दिदी, त्यो स्कुल पनि थियो। भनेपछि महिलाका मुद्दाहरू आन्दोलन सामाजिक आन्दोलन त्यति बेला त्यस्तो चुनौतीपूर्ण अवस्थामा पनि सुरु भएको हो र त्यसलाई चाहिँ नि के अवस्थामा लिन्थ्यो, त्यति बेला कुनै महिलावाद भन्ने थिएन, लैङ्गिक कुराका अवस्था केही थिएन, कुनै एक्टिभिजम भन्ने थिएन, फेमिनिजम त छँदैन छैन, अहिलेलाई पनि हामीले फेमिनिजम र एक्टिभिजममा हामी अझै पनि कन्फ्युजमै छौँ। तर अहिले त्यति बेला चाहिँ सुरु भएको महिलाका मुद्दाहरू चाहिँ अहिले आएर हामीले खासमा नेपालमा चाहिँ हामीले हेर्ने भने चाहिँ 95 को बेजिङ कन्फरेन्स पछि मात्रै हो महिलाका मुद्दाहरू सामाजिक रूपले बाहिर आएर अर्गनाइज्ड वेले संगठित भएर बाहिर आएको चाहिँ नि 95 को बेजिङ कन्फरेन्स पछि 81, किनभने बेजिङ कन्फरेन्स 4th कन्फरेन्स मात्रै हो पहिलोचोटि बाहिर सिभिल सोसाइटीको महिलाहरू गएर पार्टिसिपेट गर्यो। त्योभन्दा अगाडिको 3टा महिला कन्फरेन्सहरूमा महिलाका मुद्दाहरू पनि थिएनन्, महिलाहरू पनि जाँदैन थियो बाहिर सिभिल सोसाइटी। त्यो बेजिङ कन्फरेन्स पछि चाहिँ नेपालमा यस्तोसँग हावाहुरी जस्तो आयो कि महिलाहरूको थुप्रै सङ्घ संस्था, अहिले त्यो सोशल वेलफेयरले के भन्छ भने अहिले नेपालमा 40,000 एनजिओ छ, तर सामाजिक अभियानको रूपमा आए तापनि एनजिओको रूपमा पनि आयो, समूहको रूपमा पनि आयो। अहिले सामाजिक म त आन्दोलन चाहिँ भन्दिनँ, अभियान भन्छु। अभियानलाई चाहिँ अहिले हामीले हेर्नु भने दुई थरीले आएको छ, एउटा चाहिँ संगठित भएर संस्थागत भएर एनजिओको रूपमा आइरहेछ भने अर्को चाहिँ समूह रूपमा। हेर्नुहोस् न, हामीले जिल्लाका आमा समूहहरू हेऱ्यौँ, कति समूहहरू हेऱ्यौँ भने थुप्रै समूहहरू अहिले जिल्लामा छ जुन चाहिँ संस्थागत हिसाबले उहाँहरू दर्ता हुनुभएको छैन, तर समूहगत हिसाबले यस्ता महिलाका मुद्दाहरूलाई अगाडि ल्याएको कुरा हामी सबैलाई थाहा छ। त्यसैले पनि
4 लाख समूहहरू मात्रै। भनेपछि त्यो समूहले अहिले सबभन्दा ठुलो त्यो समूहको भने आमा समूहको जति अचिभमेन्ट छ, आमा समूहले चाहिँ एउटा त्यो रक्सीको बहिष्कार गर्ने कुरादेखि लिएर बहुविवाहका कुरा, बाल विवाहका कुराहरू, हिंसाका कुराहरू जति अगाडि समूहहरूले लगेको त्यो कुराहरू चाहिँ एकदमै राम्रोसँग आएको छ। तर अब अहिले आएर अहिले यो 2063 को आन्दोलनपछि जनआन्दोलनमा पनि महिलाहरूले महिलाको मुद्दा नउठाएको होइन। त्यति बेला पनि खासै भन्नु भने मसँग थुप्रै स्लाइड थियो होइन। खास महिलाहरू अब यस्तोसँग अगाडि आएको हो त्यो आन्दोलनको लागि। तर फेरि जति बेला पिस टक भयो, वार्तामा बस्ने बेला फेरि महिलाका मुद्दा पन्छाएको तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो पत्रकार साथी सञ्चारिकाको साथीले पिस अग्रिमेन्ट भएको भोलिपल्टै डाक्टर बाबुरामलाई चाहिँ नि इन्टरभ्यू लिँदाखेरि महिलाका मुद्दा के छ भन्दा उहाँले त्यो झिनोमिनो कुरालाई अहिले नगर्नुहोस् भनेको हामीले पेपरमा पढेको थियौँ। अनि भोलिपल्टै उहाँले फेरि अपोलोजी पनि लिनुभएको थियो। भनेपछि महिलाका इस्यु, महिलाले उठाएका कुरालाई चाहिँ नि एउटा राष्ट्रिय स्तरमा त्यसलाई अहिले पनि त्यो मुद्दालाई त्यसरी आएको छैन। त्यसैले तर अनि अर्को कुरा चाहिँ नि हामीलाई के छ भने त्यसपछि आएको म तपाईँलाई अलिकति भन्छु। अहिले यो 2006 पछि शान्ति सम्झौता पछि चाहिँ के भयो भने हामी सबै अब म एकल महिलामा काम गर्छु, कोही दलित महिलामा काम गर्नुहुन्छ, कोही जनजातिमा, कोही एउटा फिजिकल्ली च्यालेन्जमा काम गर्नुहुन्छ, धेरैजना महिला समूहहरू संस्थागत रूपले आएको छ। तर अहिले 2006 पछि हामी सबै महिला मुभमेन्टमा लाग्नेहरूलाई के फिल भयो भने एउटा हामीले चाहिँ एउटा मोमेन्टम क्रिएट गर्नुपर्छ है। एउटा मोमेन्टम कसरी क्रिएट गर्ने त? त्यो मोमेन्टमलाई किन क्रिएट गर्ने? अब पनि हामीले महिलाका कमन इस्युहरू, साझा सवाललाई चाहिँ लगेनौँ भने, हामी आफ्नो मुद्दा लिएर गयौँ भने हाम्रो महिलाका सवाल सबै ओझेलमा पर्छन्। अहिले चाहिँ राइट टाइम हो। अब हामी महिला चाहिँ कलेक्टिभली हाम्रो कमन इस्युलाई चाहिँ लानुपर्छ भन्ने कुरामा हामी सहमति भएपछि चाहिँ त्यसपछि धेरै सञ्जालहरू जन्मियो यहाँ नेपालमा। त्यो मध्ये एकदमै अब पपुलरली आएको भनेको अहिले मैले 2टा सञ्जाल देख्छु नेपालमा महिलाका। एउटा संकल्प, एउटा शान्ति मालिका। 2टा चाहिँ 6 पछि एकदमसँग आयो। हामी 2टै सञ्जालमा छौँ। 2टै सञ्जालमा 40-50 वटा एनजिओजहरू, महिलाका लागि काम गर्ने एनजिओहरू सङ्गठित छ। म चाहिँ विशेष गरी संकल्पमा हामीले संकल्प सुरु गर्दाखेरि हामी अहिले थुप्रै संघ संस्था त्यहाँ मुस्लिम राइट्समा काम गर्ने, डिजेबल राइट्समा काम गर्ने, हामी चाहिँ अघि उहाँले भन्नुभयो जस्तो तेस्रो लिङ्गीमा काम गर्ने सबै संघ संस्थाहरू एकै ठाउँमा आयौँ। एकै ठाउँमा आएर हामीले चाहिँ एउटा यस्तो रणनीति तयार गरेको छौँ कि हामी के मुद्दा लाने त? अब म एकल महिलाको मुद्दा मात्र लगेर पनि भएन, दलितको मात्र लगेर भएन भने चाहिँ हामीले कलेक्टिभ एउटा एजेन्डा बनाएको छौँ। कलेक्टिभ स्ट्राटेजी छ। त्यो स्ट्राटेजी अनुसार चाहिँ तपाईँलाई थाहा छ हामीले जुन 33% को रिजर्भेसनको बेलामा पनि त्यति बेला महिला सञ्जालहरूले सडकमा आएर त्यति नगरेको भए त्यो 33% रिजर्भेसनका कुरा पनि आउँदैन त्यो बेला। तपाईँ हामी सबैलाई थाहा छ डोमेस्टिक बिल, त्यो भायोलेन्सको बिल चाहिँ 20 वर्ष भोट टेबलमा भएको होइन दिजु? मिना दिदीहरू जस्तोले ड्राफ्ट गरेर हेरेको हो त्यो भायोलेन्सको बिलहरू। 20 वर्षसम्म क्याबिनेटको टेबल मात्र हुँदाखेरि पनि पारित भएको थिएन। यही महिला सञ्जालहरूको दबावबाट नै त्यो चाहिँ नि अहिले पारित पनि भयो। अनि त्यो बिलमा धेरै कुरा त्यहाँ अझ राम्रो छैन, तैपनि त्यो बिल पारित भयो। एउटा जेन्डर इक्वालिटी एक्ट आयो 2006, सबभन्दा राम्रो। त्यही बेला नै हो महिलाहरूले, छोरीहरूले प्रपर्टी पाउनेका कुरादेखि, आमाको नामको नागरिकतादेखि लिएर हरेक कुरा चाहिँ नि होइन, वैवाहिक बलात्कारदेखि लिएर त्यति बेला हो मैले एउटा सर्वोच्चमा राखेको थिएँ। त्यो चाहिँ नि म एकल महिला भएकोले मैले चाहिँ नि छोराको पर्मिसन लिनुपर्ने हाम्रो मुलुकी ऐनमा थियो। आमाले चाहिँ छोराको सम्पत्ति 16 वर्ष पुगेको छोराको अनुमति बिना केही पनि चलाउन नपाउने भन्ने हामी समग्र महिलामा थियो। म आफैले पर्सनली त्यो हालेँ, सर्वोच्चमा मुद्दा हालेपछि पछि जेन्डर इक्वालिटी एक्टमा चाहिँ त्यो कुरा पनि आएर त्यो कति कुराहरू चाहिँ महिलालाई त्यति बेला चाहिँ 63 वटा हाम्रा कानुन, असमान कानुनहरू चाहिँ एमेन्ड भएको भन्ने कुरा चाहिँ हामीले 2006 पछिको थाहा भएको छ। त्यसैले पनि यो सबै एमेन्ड हुनुमा सरकार पक्कै पनि जिम्मेवारी, किनभने ल मेकरले गर्छ। तर त्यसको पछाडि ठुलो हात र लबी र एडभोकेसी भनेको महिला सञ्जालहरू, जुन गाउँमा ग्रास रुटमा अहिले खासै भन्नु भने हामीलाई जहिले पनि डिबेट हुन्छ गभर्मेन्टसँग, तिमीहरू महिला सञ्जालहरू चाहिँ छ तर महिलाहरूलाई चाहिँ नि राइट्स सिकाइरहेछ, ह्युमन राइट्स सिकाछ, रोल्स र रेस्पोन्सिबिलिटी हामीले सिकाएको छैन। त्यसले गर्दा झन् बढी कन्फ्लिक्ट, झन् जेन्डर ग्याप छ। त्यहाँ फेमिनिजमका कुराहरू मात्र गर्छौँ। फेमिनिजमका कुरा गर्दाखेरि हाम्रो सोच के छ भने फेमिनिजम भनेको यो महिलावादी मात्र हो, महिलाले मात्र गर्ने, महिलाले मात्र गर्ने। त्यसमा एकदमै ठुलो हाम्रो ग्याप्स पनि भइरहेको कुराहरू छ। अनि एक्टिभिजमका कुरा गर्छौँ भने हामी फेरि राइट बेस्ड एक्टिभिजमका कुराहरू गर्दैनौँ। हामी चाहिँ फेरि एउटा वेलफेयर अप्रोचका कुराहरू मात्र अहिले गरिरहेछौँ। त्यो एक्टिभिजम पनि अलिकति क्लियर नभएको, कन्फ्युजन नभएको अवस्थामा चाहिँ हामीले पाछ, जसले गर्दाखेरि महिलाका जुन
जुन एउटा साझा सवाललाई कलेक्टिभली लान सक्ने हामीले नलगिरहेको अवस्था पनि छ। अनि ठुलो च्यालेन्ज यो महिलाको मुभमेन्टमा ठुलो च्यालेन्ज अहिले हामीले के छ भने एकदमै महिलाहरू फ्रेगमेन्टेड छ। त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। जतिसुकै हामीले एफोर्ट गरे पनि कुनै न कुनै अवस्थाले म जातको अवस्थाले भन्दिनँ, तर कतै न कतै चाहिँ पोलिटिकली डिभाइडेड छ के महिलाहरू। धेरै महिलाहरू चाहिँ पोलिटिकली डिभाइड भएर पनि हामी सबै महिलाका साझा मुद्दाहरूलाई लान सकिरहेको छैन। त्यो हाम्रो ठुलो कमजोरी पनि अहिले हामीले एक्सेप्ट गरेका छौँ, हामी एनालाइसिस पनि गर्छौँ, त्यो पनि भएको छ। र अर्को कुरा चाहिँ जुन ग्रास रुटमा गएर कम्युनिटीमा गएर त्यहाँको महिलाहरूलाई क्यापेसिटी अहिले हामी त्यही भन्छ। मैले चाहिँ त्यो युएनडिपीको हेरेको थिएँ कि अब जिडिआई तपाईँले हेर्नुभयो भने यो ग्रोथ डेभलपमेन्ट इन्डेक्स हेर्नुभयो भने तपाईँ 2010बाट र अहिले 2013मा निकालेको भास्ट यति धेरै हाम्रो ग्रोथ भएको रहेछ भन्ने कुरा, पोजिटिभ ग्रोथ भन्ने कुरा जिडिआईले दिन्छ। तर फेरि हेर्दै जाँदाखेरि सबभन्दा ठुलो चाहिँ नि यहाँ कार्यक्रम युएन र इन्टरनेसनल के अरे भने क्यापेसिटी बिल्डिङ होइन। यो महिलाहरूको क्यापेसिटी बिल्ड गरे मात्रै यो महिलाका मुभमेन्ट लान्छ भन्ने, तर क्यापेसिटी बिल्डिङ पनि कुन हदमा जाने केमा जाने भन्ने चाहिँ नि त्यति राम्रोसँग नभएको भएर सबभन्दा धेरै रिसोर्सेस भनेको क्यापेसिटी बिल्डिङमा रहेछ यहाँ। त्यसरी क्यापेसिटी बिल्डिङ पनि केमा भयो, कस्तोमा क्यापेसिटी बिल्ड भयो भन्ने कुरा पनि एउटा एनालाइसिसको विषय नै छ। त्यसैले ग्रास रुटमा जुन हुनुपर्ने थियो, तपाईँ हामीलाई थाहा छ अस्ति चुनावको बेलामा हामीले चाहिँ यो भोट दिनुपर्छ, भर्खरै हामी चाहिँ भोट दिनुपर्छ है भन्ने अधिकार मात्रै सिकाइरहेको छौँ कि, तर भोट दिँदा कसलाई चाहिँ दिने, के हो तिम्रो कसलाई चाहिँ हेर्ने, कसरी एनालाइसिस गर्ने, त्यो भोट दिने पोलिटिकल पार्टिज के हो भन्ने चाहिँ अझ पनि हामीले सिकाइरहेको छैनौँ। किनभने पोलिटिकल पार्टिज पनि महिलाहरू पनि के छ भने अझै पनि हामी परिवारवादमा छौँ। परिवारको जसले पोलिटिकल्ली एफिलिएटेड छ त्यहाँ नै हामी चाहिँ दिने भन्ने कुराहरू भनेपछि अहिले भर्खर हामी भोट दिने अधिकार, भोट दिनुपर्छ भन्ने कुरा मात्रै सिकाउन गइरहेको छ। चाहिँ पनि हाम्रो जुन एउटा मुभमेन्टको स्ट्राटेजी छ, क्यापेसिटी बिल्डिङदेखि लिएर एउटा मोमेन्टम क्रिएट गर्नुपर्ने त्यो ग्रास रुटदेखि लिएर माथि नेसनलमा बस्ने हामी जस्तो, किनभने यहाँ बसेर काम हुन्छ भन्छ त्यो होइन। अहिले तपाईँ जानुभयो भने नेपालमा अब हाम्रै एकल महिलाहरू लाखौँ भन्दा बढी चाहिँ नि एज अ चेन्ज एजेन्टको रूपमा गाविसमा सबै 2500 गाविसमा सङ्गठित हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एकल महिलाको मुद्दाहरूलाई लगिरहनु भएको छ भने उहाँहरूले जुन नेटवर्क बनाएर अहिले त्यो सङ्कल्पका सोसल एक्टिभिस्ट भनेर खडा गरेको छ सबै महिला। म अस्ति भर्खर त्यो बरबोटे इलाममा गएर बरबोटे गाविसमा गएर है त्यो सोसल एक्टिभिस्टले भन्नुहुन्छ उहाँको काम के भने उहाँले एउटा च्यालेन्ज गर्नुभएको रहेछ। यस्तो गाउँमा बसेर दिनभरि बिहानभरि घरको काम गर्नुपर्ने, दिनभरि घरमा व्यस्त हुने महिलाहरू, एउटा कुनाको महिलाहरूले पनि अहिले आएर चाहिँ नि उहाँहरूको एउटा के खालको कमिटमेन्ट रहेछ भने महिनामा एकचोटि एउटा चाहिँ नि हिंसाबाट रोक्नलाई हामी हिँड्छौँ, त्यो चाहिँ हाम्रो एउटा मन्दिर जस्तो हो भन्ने खालको कमिटमेन्ट लिएर महिलाहरू आउनु भएको छ कि उहाँहरूको आफ्नो बाध्यता छ, सोसल निड, उहाँहरूको बेसिक निड फुलफिल गर्ने छुट्टै बाध्यता हुँदाहुँदै पनि उहाँहरूले अहिले यो भाइलेन्सको लागि महिलाका मुद्दा लिएर चाहिँ आफ्नै रूपले आफ्नो क्यापेसिटीले भएअनुसारको उहाँहरू हिँडेको पनि हामीले धेरै नै पाएको छौँ। र यहाँ माथि हेर्नु भने एउटा नेसनल लेभलमा तपाईँ हामी जस्तो जुन एउटा छौँ नि, तपाईँ हामी म सबै अकुपाई बालुवाटारको भाइ बहिनी देख्छु, यत्रो ठुलो मोमेन्टम क्रिएट गरे होइन र अकुपाई बालुवाटारमा, त्यसले कत्रो हिस्ट्री नै तपाईँ अकुपाई बालुवाटार हेरेर अहिले हङकङमा त्यत्रो यहाँको एडप्ट गरे भन्छन् अहिले होइन। अहिले बङ्गलादेशमा अकुपाई बालुवाटारको एक्जाम्पल लिइरहेछन्। भनेपछि हामीले त्यो मोमेन्टम क्रिएट गर्नलाई त नेसनलदेखि लिएर ग्रासरुटसम्म पनि भइरहेछ, नभएको होइन। तर कतै अहिले कलेक्टिभली हामी जान्नुपर्नेमा हामी फ्रेगमेन्टेड छौँ, त्यो च्यालेन्जेस छ। त्यो हुँदाहुँदै पनि महिलाहरू कलेक्टिभली गएको भने कुनै चेन्जेस त आएको छ नि। चेन्जेस नआयो भने हामी 2006 पछि हेर्ने हो भने मात्रै लेजिस्लेटिभै कति चेन्ज भयो, जेन्डर फ्रेन्डली लिगल पोलिसिजहरू आयो नि त, एमेन्ड भयो, महिलाहरूले कतिपय कुनै अप्ठ्यारा चुनौती छ नि त्यहाँ नागरिकताको कुरामा, कति कुरामा चुनौती छन्, तर कति कुरा एमेन्ड भएको हामीले पाउँछौँ। तपाईँलाई हेर्नु भने हाम्रो मिना दिदीहरू जसले अब त्यत्रो जेन्डर अडिटै उनै गर्नुभयो होइन, पुरै न त कहिले पनि कसैले पनि यसरी कुन मन्त्रालय कहाँ पैसा के जान्छ भन्ने कुरा कसले सोचेको थियो, हामीले कहिले सोचेको थिएन। उहाँहरू जस्तोले आएर मन्त्रालयको बजेटलाई नै जेन्डर अडिटिङ पनि गर्नुभयो, कुन मन्त्रालय के जान्छ, महिलाकामा कति रिसोर्सेस छ भन्ने कुरा छ। अहिले भर्खर डोनर म्यापिङ पनि भइरहेछ, डोनर म्यापिङले पनि कुन मुद्दामा चाहिँ पहिला रिसोर्सेसहरू गएको छ भन्ने कुरा, कुन संस्थाले, कुन युएनले, आइएनजिओले कसलाई के काम गरिरहेछ भन्ने कुरा म्यापिङहरू पनि भइरहेछ अहिले। र अहिले चाहिँ नि विशेष गरी एउटै मलाई राम्रो कुरा के लाग्छ भने अहिले चाहिँ नि सञ्जालहरू, महिलाको सञ्जालबाट अहिले एउटा अस्ति नै यो चुनावपछि चाहिँ महिलाहरूलाई कसरी ल्याउने र कहाँ ल्याउने, महिलाहरूले सक्षम नै छैन भनेपछि अहिले सञ्जालहरूले हु इज हु भनेर बनाइरहेछ, सबै अहिले डेटाबेस क्रिएट गर्न लागिरहेछ। हु इज हु भनेको महिलाहरू कहाँ छन् त यो नेपालभरि, को महिला कुन सेक्टरमा काम गरिरहेछन् भन्ने खालको यत्रो किताबै पनि निकालिसक्यो हु इज हु भनेर। भनेपछि अब महिलाहरू यहाँ छन् है, यस्तो यस्तो महिला छन्, यहाँ कार्पेन्टर महिला चाहे पनि छ,
छन्, पाइलट महिला चाहे पनि छन्, पढाउने महिला पनि छन्, टिचर काम गर्ने छन्, सबै महिला छन् भन्ने खालको हुइजो त्यो महिलाहरूको डाटाबेसहरू कलेक्ट गर्ने कामहरू पनि भएको छ। अहिले सबभन्दा राम्रो काम हो युथहरू होइन, तपाईँहरू जस्तो युथहरू पनि एकदम भलिन्टियरली महिला मुभमेन्टलाई, किनभने महिला मुभमेन्टमा अहिले सबभन्दा राम्रो काम चाहिँ मेनलाई एङ्गेज नगरी र युथलाई एङ्गेज नगरिकन महिला मुभमेन्ट चाहिँ सक्सेस हुँदैन भन्ने कुरा सबैले रियलाइज पनि गरेको हुनाले अहिले चाहिँ त्यसरी सङ्गठित रूपमा गइ पनि रहेछ। विशेष गरी सङ्कल्पबाट चाहिँ अहिले हामीले यो कसरी जेन्डर फ्रेन्डली कन्स्टिट्युसन कसरी लिएर आउने भनेर हामी विशेष गरी सभासदहरूसँग काम गर्थ्यौँ। महिला सभासदहरूलाई कसरी क्यापेसिटी बिल्ड गर्ने, उहाँहरूलाई इङ्ग्लिसको क्लासदेखि लिएर लिडरसिप, पब्लिक स्पिकिङ हरेक ट्रेनिङहरू दिएर सभासदहरू थुप्रैको यो 2 वर्ष 3 वर्षसम्म कन्टिन्युसली कामहरू भयो। पहिलाको सभासद, अहिलेको सभासदसँग भएको छैन, पहिलाको सभासदज्यूहरूसँग त्यस्तो कामहरू पनि गयो उहाँहरूलाई। अनि उहाँहरूले बनाएको जुन 11वटा थेमेटिक जुन कमिटीबाट निस्केका कुराहरूलाई पनि जेन्डर पर्सपेक्टिभबाट रिभ्यू पनि गरेर उहाँहरूलाई सजेसन दिने कामदेखि लिएर अहिले चाहिँ जति पनि पोलिसिजहरू बनिरहेछ। र आज भर्खर चाहिँ हाम्रो आज एउटा निर्णय के भएको छ भने टिआरसी एक्ट र यो बेपत्ता परिवार छानबिनको एक्टलाई चाहिँ नि एउटा क्रिटिकल्ली एसेस गरौँ जेन्डर पर्सपेक्टिभबाट। तपाईँहरूलाई थाहा छ यो एक्टले पनि के भनेको छ, एउटा क्षमादानका कुरा चाहिँ एउटा सहमति भए पनि असहमति भए पनि मेलमिलाप भन्ने कुरा आएछ भनेपछि महिला नै धेरै पीडित छन्, महिलाहरूले न्याय पाएन भने हामी असहमति हुँदाहुँदै पनि कसरी मेलमिलाप गर्ने भन्ने कुरालाई चाहिँ अब कसरी लाने, त्यसलाई पनि एउटा वकालतको रूपमा लानुपर्छ भनेर मेबी यो फोरमले त्यो विषयमा अझ पनि छलफल गरेर एउटा स्ट्राटेजी निकाल्नुपर्छ होला। यो 2टा कुरा, क्षमादानको कुरा फागुनमा 14मा सर्वोच्चले त्यसको निर्णय विरुद्ध पनि गरिसक्यो, फैसला पनि गरिसक्यो, यो चाहिँ हटाऊ भनेर। पीडकको सहमति भए मात्रै मेलमिलाप भनेर आछ, त्यो हुँदाहुँदै पनि त्यो एन्डमा संशोधन नभए हुनाले त्यसले ठुलो अहिले हाम्रो यो मुभमेन्टले जुन महिलाका हिंसा विरुद्धका कुराहरू आछ त्यसले फेरि अर्को चुनौती दिने भए हुनाले यो विषयमा पनि यहाँहरूले छलफल गर्नुहुन्छ होला भन्दै म पछि तपाईँहरूको क्वेसनमा पछि राख्छु। धन्यवाद। हाम्रो नेक्स्ट स्पिकर आज हुनुहुन्छ सरू जोशी श्रेष्ठजी। सरूजी चाहिँ धेरै वर्ष नेपाल सरकार निजामती सेवामा काम गर्नुभयो, अन्डर सेक्रेटरीको लेभल पुगेर अनि रिटायर्ड भएर अनि चाहिँ सामाजिक क्षेत्रमा जानुभयो, छोडेर, रिटायर्ड होइन छोडेर सरी। अनि उहाँले युएन वुमेनमा काम गर्नुभएको 14 वर्ष भयो होइन। अनि उहाँले मेन चाहिँ जेन्डरमा पनि स्पेसिफिकली चाहिँ माइग्रेसन र इकोनोमिक इम्पावरमेन्ट हेर्नुहुन्छ। र उहाँको यो गएको वर्ष चाहिँ एउटा सिङको भाँची हेर्दा भन्ने उहाँको एउटा किताब प्रकाशन भयो। तपाईँको किताब के हो, जीवनी हो भनेर मैले अघि सोद्धाखेरि होइन के भन्नुभयो, स्थिति र बेस्थितिको बारेमा भन्दै हुनुहुन्थ्यो। त्यो पढ्न हामीले सक्नेछौँ। बबिता बस्नेतजीसँग छ, उहाँको लागि चाहिँ हाम्रो 2टा प्रश्न थियो। एउटा चाहिँ अब युएन वुमेन भनेपछि त अब इन्टरनेसनल संस्था भयो, त्यस्तो संस्थाहरूको र लोकल एनजिओहरूको चाहिँ के खालको सम्बन्ध हुन्छ? अब एउटा स्रोत साधनको सहयोग पनि हुन्छ, तर एजेन्डा सेटिङमा काम अगाडि कसरी बढाउने, प्रायोरिटी के हो भन्नेमा त्यो सम्बन्ध के हो भने चाहिँ अलिक मसिनो गरेर भनिदिन सक्नुहुन्छ कि भनेर। र दोस्रो चाहिँ उहाँले देखे अनुसार हामी धेरै क्रिटिसिजम सुन्छौँ, प्रोजेक्ट बेस मात्रै काम भयो, एक्टिभिजम भएन, लङ टर्म भएन भनेर। उहाँले चाहिँ अब युएन वुमेन नै इन्भल्भ भएको कामहरूमा कुन उहाँले प्रोजेक्ट बेस भनेर हुनुहुन्छ, कुन एक्टिभिजम, त्यसको फरकहरू के हुन्छन् भनेर अलिकति भनिदिनुहोस्। र तेस्रो चाहिँ युएन वुमेनको चाहिँ अहिले प्रायोरिटिजमा के पर्छन् र आउने 5 वर्षमा चाहिँ हामीले युएन वुमेनहरू जस्तो इन्टरनेसनल संस्थाहरूले चाहिँ कस्तो खालको एजेन्डा ल्याउन खोजेको देख्छौँ होला भन्ने 3टा प्रश्न। थ्याङ्क यू सुरभिजी। सबभन्दा पहिला चाहिँ यो जुन म जेन्डर एन्ड डेभलपमेन्टमा मास्टर्स गरेको, अनि त्यति बेला मैले यस्तो फेमिनिस्ट डिस्कोर्स गर्न पाउँदा कस्तो खुराक खान पाए जस्तो हुन्थ्यो कि एकदम मजा आउने हुन्छ नि। अब त्यो कति ठाउँमा त आफ्नो फ्रेमवर्कभित्र बसेर चाहिँ डुज एन्ड डोन्ट्स भित्र बसेर बोल्नुपर्छ। अहिले पनि डकुमेन्टेसन यहाँ एकदम स्ट्रङ भएको भएर म अलिक केयरफुल पनि भइरहेको छु। अनि त्यो फेमिनिस्ट लेन्सबाट हामी डिस्कस गर्छौँ भनेर भन्नुभएकोले गर्दा चाहिँ मलाई खुसी पनि लागिरहेको थियो। बट ह्याभिङ सेड द्याट मैले आफ्नो त्यो फ्रेमवर्कभित्र बसेर पनि बोल्नुपर्छ। तर मलाई धेरैले मेरो इन्टरभ्यूहरू गर्दा युएन वुमन भन्दा एक्टिभिस्ट, सामाजिक अभियन्ता भन्ने त्यो विशेषणहरू जोड्ने गरेको भएर चाहिँ मलाई यो कुराहरू गर्न अलिकति मलाई सजिलो र रमाइलो पनि लागेको छ। एट द सेम टाइम अलिकति प्रश्न मलाई चाहिँ ट्याक्क तपाईँले भनेको जस्तै ठ्याक्कै यो आन्सर मेरो कसरी हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ मैले भित्र स्ट्रगल गरिरहेको छु क्या। नभए फेरि मलाई यस्तो झन्डा देखाउनुहुन्छ उहाँले। सबभन्दा पहिला एजेन्डा सेटिङमा युएन एजेन्सी कोले कसरी एजेन्डा सेट गर्छ र एउटा ग्रासरुटमा भएको महिलाहरूको चाहिँ अथवा कम्युनिटीमा भएको कुराहरूलाई कसरी रिफ्लेक्ट गर्छ भन्ने जुन प्रश्न थियो, त्यसमा म के भन्न चाहन्छु भने सबभन्दा पहिला युएन वुमनको जन्म आफै यो एक्टिभिजमबाट भएको। म काम गर्ने संस्था अहिले 3 वर्ष भयो युएन वुमनमा। पहिला चाहिँ युनिफेम भन्थ्यो, युनिफेमलाई चाहिँ इन्फर्मल तरिकाले युएन एजेन्सीको एनजिओ पनि भन्थ्यो। भनेपछि त्यहाँ धेरै हामीले एनजिओ यो
एक्टिभिजमका कुराहरूलाई नै चाहिँ ल्याउँथ्यौँ। डाक्टर मीना आचार्य यहाँ चाहिँ हामीसँग चाहिँ एभिडेन्स हुनुहुन्छ। लिलीजीले अघि भन्नुभएको सबै कुराहरूमा एउटा कुरा उहाँको छुट्यो जस्तो लाग्यो, म भन्न चाहन्छु। उहाँले कल्चरल रिभोल्युसन, सेतो लुगा लाउने विधुवाले पनि होली खेल्न हुन्छ, होली खेल्न पाउनुपर्छ, होली खेल्ने उसको अधिकार हो र होली खेल्छन् र होली खेल्नु गलत होइन भन्ने कुराहरू जुन स्ट्याब्लिस गर्नुभयो त्यो आफैमा एउटा ठूलो चेन्ज हो नेपालमा। र त्यो उहाँले भन्न बिर्साउनु भयो र त्यसलाई त्यो चाहिँ मेरो मनमा खेलिरहेको थियो क्या उहाँले बोलिरहनु भएको बेलामा चाहिँ। र यो एजेन्डा सेटिङमा चाहिँ के भयो भने जब संयुक्त राष्ट्र संघ गठन भयो, संयुक्त राष्ट्र संघ गठन भएपछि चाहिँ 15वटा जुन कोर मेम्बर कन्ट्री हुनुहुन्छ उहाँको महिला रिप्रेजेन्टेटिभहरू, फेरि यस्तो फेमिनिन यसको फ्रेमवर्क चाहिँ थियो। महिलाहरू बिचेर चाहिँ एउटा सानो डिस्कसन गरेर के गर्ने त, महिलाको लागि पनि के गर्न पर्यो भनेर चाहिँ द्याट्स हाउ CSW कमिसन अन स्टेटस अफ वुमेन सुरु भयो। र यसले चाहिँ त्यसपछि अब यसलाई 1972 मा एउटा इन्टरनेसनल वुमेन्स डे मनाउन त भनेर 1975 मा पहिलोचोटि यसले भन्यो। त्यसपछि 10 वर्ष भएपछि डिकेड मनाउन त भनेर अर्को चाहिँ महिलाको दोस्रो सम्मेलनहरू भयो। भनेपछि महिलाको सम्मेलनहरूबाट महिलाबाट आएका कुराहरूले नै एजेन्डा शेपिङको लागि चाहिँ शेप गर्दै आयो। र CSW अहिलेसम्म यसपालि 59th सेसन हुँदैछ। यो 59th सेसनमा चाहिँ हामी 20 वर्षको समीक्षा गर्दैछौँ जसमा UN वुमनको भूमिका छ। यसमा चाहिँ हामीले क्वान्टिटेटिभ रिजल्टहरू के भयो र क्वालिटेटिभ रिजल्ट्सहरू के भयो, फर्मल समानता के भए, औपचारिक समानता के भए, परिणाममा समानता के भयो, रिजल्ट्स के भयो, महिलाको जीवनमा के परिवर्तन आए र फ्रेमवर्कमा चाहिँ पोलिसी नीतिहरूमा के परिवर्तन आयो भनेर तीनवटा मुख्य विषयहरूमा चाहिँ समीक्षाहरू गर्दैछ। एउटा चाहिँ लिडरशिप र पार्टिसिपेसन, अर्को महिला विरुद्धको हिंसा, तेस्रो चाहिँ महिलाको यो केपेबिलिटी, महिलाको आर्थिक साधन स्रोतमा महिलाहरू कहाँ छन् भन्ने। र मलाई एकदम खुसी लागेको छ डाक्टर मीना आचार्यले नेपालको 20 वर्षको समीक्षा, हाम्रो प्रोग्रेस अफ नेप्लिज वुमेन भन्ने कुरा चाहिँ डाक्टर साहबले नै लेख्नु हुँदैछ। र डाक्टर साहबलाई ह्याट्स अफ पनि भन्न मन लाग्छ। एट द एज अफ 76 एज इज जस्ट अ नम्बर भन्ने भर्खरै मेरो कान्तिपुरमा एउटा आर्टिकल आएको थियो। उमेर लज्जा कि शरम भनेर म 50 वर्षको पुग्दाखेरिको अनाउन्स गरेर मैले आफूलाई 50 वर्षमा के उपहार दिए भन्ने कुरा लेखेको थिएँ। र डाक्टर साहबलाई देखेर चाहिँ म एकदम इन्करेज हुन्छु। एट द एज अफ 76 उहाँले मलाई फोन गरेर यो डेटा कहाँ पाउँछ, यो लिङ्क कहाँ पाउँछ, यस्तो मलाई खोजेर पठाइदियो भन्नुहुन्छ कि कहिलेकाहीँ हामीलाई अहिले नै अయ్యా थाक्यो अయ్యా गल्यो भन्न मन लाग्छ। डाक्टर साहबको कुरा सुनेपछि अनि अब आफूलाई लाज लाग्छ। म त 76 मा डाक्टर साहब लिङ्क खोज्नु हुँदैछ, वेबसाइटहरू खोज्नु हुँदैछ, मलाई त अझै अभी काम बाँकी भन्ने जस्तो लाग्छ है। अनि अब यो CSW को एजेन्डा सेटिङको कुराहरूमा चाहिँ हाम्रो अफिस के भयो भने चाहिँ UN वुमनको सम्बन्ध कुरा गर्दाखेरि UN एजेन्सीलाई चाहिँ गभर्नमेन्टहरूको पैसा जान्छ। तपाईहरुलाई थाहा छ मेरो सरकारले UN वुमनको लागि $2000 UN वुमन उहाँ पठाउनु भएको थियो पहिला। अब यसपालि 3000 पठाउनु भयो कि 1000 पठाउनु भयो थाहा छैन। त्यसो हरेक सरकारले पैसा पठाएर राष्ट्रहरूको पैसाहरू मिलेर संयुक्त राष्ट्र हाम्रो UN वुमनलाई पैसा पठाएर हामी काम गर्छौं। र त्यसकारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो अकाउन्टेबिलिटी आफ्नै राज्य सरकारसँग पनि छ र संयुक्त राष्ट्र सरकारसँग पनि छ। यो यस्तो गरेर जनताको ट्याक्स उठाएर पठाएको पैसालाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सहुलियत रूपमा कसरी हार्मोनाइज गर्ने, यसलाई कसरी चाहिँ एकदमै स्मार्ट युज गर्ने यो पैसाको भन्ने कुरा गर्दा 1 UN को कन्सेप्ट आइरहेको बेलामा 2010 मा जनरल एसेम्ब्लीले अर्को डिसिजन गरेर जेन्डर आर्किटेक्चर UN एन्टिटी एउटा चाहिँ महिलाको लागि विषयमा काम गर्ने एउटा नयाँ खोल्न पर्छ भन्ने डिसिजन गर्यो। एकातिरबाट हामी चाहिँ पैसाले हार्मोनाइज गर्ने एउटा गर्ने भन्दै थियौं भने एउटा नयाँ स्ट्रक्चर खोल्न किन पर्यो भन्दा चाहिँ धेरै डिबेट के आयो भने मिलेनियम डेभलपमेन्ट गोलको फ्रेमवर्क भित्र पनि सब्स्टेन्टिभ इक्वालिटीको कुरा खै, प्राइमेरी एडुकेसन भयो नि त महिलाको कुराहरू त हामी महिलाको कुरामा छिचोलेर बोलेको खै त, इन्टरनेशनल फ्रेमवर्कहरुमै ग्यापहरु भयो भने त महिलाको जीवनमा कसरी परिवर्तन आउँछ, स्टेट पार्टीलाई कसरी अकाउन्टेबल बनाउन सकिन्छ, सिभिल सोसाइटीको मुभमेन्टहरु कसरी स्ट्रङ हुन जान्छ भन्ने कुराहरू भयो। त्यसकारणले गर्दाखेरि चाहिँ होला जस्तो लाग्छ युनिफेम, ओसागी, ड र UN इन्स्ट्र चारवटा सानो UN एजेन्सीलाई चाहिँ मर्ज गरेर UN एन्टिटी फर जेन्डर इक्वालिटी एन्ड वुमेन्स एम्पावरमेन्ट गरिएको। र यहाँ जति पनि महिलाहरू यहाँबाट जानुहुन्छ, सरकारहरू जानुहुन्छ, उहाँहरूले भनेको कुराहरूलाई अनपेड केयर वर्कमा कामै भएन नि त। शहरीको महिला र ग्रामीण महिलामा धेरै फरक भयो नि त। महिलाको मटर्नल मोर्टालिटीको कुराहरू यस्तो भयो नि त। कल्चरल राइट, पितृसत्ता त अझै कायम नै छ। यी कुराहरूलाई नै चाहिँ साङ्गोपाङ्गो समीक्षा गरेर CSW ले चाहिँ आफ्नो चाहिँ रेकमेन्डेसनहरू निकाल्छ। यसपालि 59th सेसन पनि यो 20 वर्षको समीक्षा छ र यही कुराहरूलाई CSW ले गरेको कुराहरूलाई मेम्बर कन्ट्रीजहरू र सिभिल सोसाइटीसँग डिस्कसन गरेर UN वुमनले 5वटा विषयमा चाहिँ आफ्नो एजेन्डा सेटिङ गरेको छ। पहिलो महिलाको लिडरशिप र पार्टिसिपेसन, दोस्रो
महिलाको आर्थिक सशक्तिकरण, तेस्रो महिला विरुद्धको हिंसा, चौथो महिलाको शान्ति र सुरक्षा, अर्को चाहिँ गभर्नेन्स सुशासन, बजेट र प्लानिङ भनेर 5वटा विषयमा गरेको छ। र अर्को 6औं पनि थपेको छ जो नर्मेटिभ एउटा हाम्रो कमिटमेन्टहरू छ, जुन हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू छ, महासन्धिहरूमा गरेको कुराहरू छ, त्यसलाई पनि युएन वुमनले चाहिँ सरकार र नागरिक समाजसँग चाहिँ नक गरेर यसलाई चाहिँ बढी भन्दा बढी चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न लगाउने भन्ने कुराहरू रहेको छ। भनेपछि एजेन्डा सेटिङको सन्दर्भमा हामी चाहिँ सबै एउटा यो ग्रासरुट एउटा मुभमेन्टले नै तय गरेको कुराहरूलाई नै लिएर आउँछौं भन्ने कुराहरू भयो। एजेन्डा सेटिङमा मैले त्यो कुरा प्रश्न पारेँ। दोस्रो कुरा चाहिँ दोस्रो प्रश्न थियो एक्टिभिजम भर्सेस प्रोजेक्ट हैन वर्क है। सरी, एजेन्डा सेटिङमा एउटा कुरा तपाईले सिभिल सोसाइटीसँग काम गर्छौं भन्नुभयो नि, सायद नेपालकै उदाहरण दिएर नि तपाईहरुको कस्तो रिलेसनशिप हुन्छ त तपाईले अहिले 2-3 वटा अलि भन्दिनु। अहिले नै भन्छ साँच्चै हाम्रो के भयो भने युएन एन्टिटीहरू पनि अलिक धेरै ब्युरोक्रेटिक सरकारहरू भन्दा पनि बहु सरकार हो नि त उता हैन। मलाई एकपल्ट नेपाल सरकारबाट छोडेर युएनडीपीमा जाँदा आर्जुदीले तिमीलाई नेपाल सरकार छोडेर युएनमा काम गर्दा कस्तो लागिरहेछ भन्दा अब बहु सरकार त नेपाल सरकार भन्दा झन् खतरा हुँदो रहेछ भनेको थिएँ कि मैले। अब त्यो झन् धेरै ब्युरोक्रेटिक प्रोसिडर्सहरू चाहिँ छ वास्तवमा छ, तर पनि युएन वुमनले चाहिँ नागरिक समाजहरूको महिलाहरूको आन्दोलनको महिलाको नेटवर्कको जुन फ्लेभरहरू छ, जुन त्यो कोसिसहरू छ, त्योबाट के अरे त्यो छुट्टिनु चाहिँ हुँदैन है भनेर एउटा मेकानिजम क्रिएट गर्यो जसलाई चाहिँ सिभिल सोसाइटी एडभाइजरी ग्रुप भनेर भनिन्छ। र हरेक राष्ट्रले अहिले चाहिँ महिलाहरूको चाहिँ नागरिक अथवा पुरुषहरूको पनि नागरिक समाजहरूको सिभिल सोसाइटी एडभाइजरी ग्रुपलाई पनि चाहिँ हामीसँग कनेक्ट गरेको छ। त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ सिभिल सोसाइटीको मेम्बर हाम्रो वन्दनाजी पनि हुनुहुन्छ भने नेपालमा अहिले 8 जना सिभिल सोसाइटी एडभाइजरी ग्रुप नेपालमा हुनुहुन्छ। र त्यसको प्रोसेस पनि के छ भने कल निकालिन्छ, कल फर प्रपोजल भनेर जस्तै गरेर के सिभिल सोसाइटी एडभाइजरी ग्रुपको लागि चाहिँ हामी नयाँ मनोनयन गर्दैछौँ भन्ने गरिन्छ। त्यहाँ डाक्टर मीना आचार्य जस्तो मान्छेले म पनि बन्न चाहन्छु भनेर अप्लाई गर्दा पनि हुन्छ, और उहाँ जस्तो मान्छे हुनु पर्थ्यो भनेर लिलीजीले उहाँको नाममा पनि त्यहाँ चाहिँ एप्लिकेसन हालिदिन मिल्छ भन्नाले चाहिँ यो। अनि त्यसपछि ट्रान्सपरेन्ट प्रोसेस गर्नलाई चाहिँ सिभिल सोसाइटी ग्रुपहरूको नेटवर्कहरू लिएर आएर यो क्राइटेरियाजहरू दिएर त्यसको चाहिँ पुरा मिटिङ मिनेट्सहरू दिएर कसले कति कति नम्बर ल्याउनु भयो भन्ने हिसाबले चाहिँ छानिन्छ। उहाँहरूलाई फाइनेन्सियली हामीले केही पनि सपोर्टहरू गर्दैनौं, खालि हामीले चाहिँ हाम्रो प्रोग्रामहरूको रिसर्चहरूको अनुसन्धानहरूको हाम्रो पोलिसीहरू बनाउँदाखेरिको पाठहरू बनाउँछौं र उहाँहरूको एडभाइसहरू लिने कुरा गर्छौं। र नेपालको सन्दर्भमा भन्नुपर्दा चाँदनी जोशी, डाक्टर गणेश गुरुङ, दुर्गा सोप, लिलीजी, उषा झा, रमा ढकाल, प्रतिभा सुवेदी 8 जना चाहिँ सिभिल सोसाइटी ग्रुपको मेम्बर हुनुहुन्छ र उहाँहरूको पदावधि 2 वर्ष हुन्छ र मेबी यो अप्रिलमा चाहिँ उहाँहरूको पदावधिहरू सिद्धिन्छ र उहाँहरूले पनि आफ्नै लर्निङ्सहरू र बाहिरको चाहिँ अब केही छ भने केही एडभाइस, केही सजेसन, क्रिटिसिजम कुराहरू चाहिँ हामीसँग चाहिँ डिस्कस गरेर गर्नुहुन्छ। अब हामीले हाम्रो कुरा गर्दाखेरि एज अ अब हाम्रोमा पनि ब्युरोक्रेसी छ र हामीमा पनि गाउँको महिलाहरूको एक्सेस कसरी गर्ने त, अंग्रेजी पढ्न नबोल्न सक्ने महिलाहरूको चाहिँ कसरी गर्ने त, कसरी चाहिँ डिफ्रेन्ट कुराहरूलाई चाहिँ लिएर आउने, इन्क्लुजन र एक्सक्लुजनको विषयमा इस्यु बेस कसरी हुने भन्ने कुराहरू हामी स्वयं पनि क्रिटिसिजम गर्छौं। हामी आफ्नै कुराहरूलाई पनि जुन यहाँले भन्नु प्रोजेक्ट बेस, ओके प्रोजेक्ट आयो घुरुर सुरु गयो, प्रोजेक्ट सिद्धियो, देन वाश योर ह्यान्ड, देन सिद्धियो। त्यसपछि के हो त, त्यसले त झन् एक्सपेक्टेसनहरू रेज गर्छौं नि, यो सस्टेनेबल छ कि छैन त, लोकल गभर्नमेन्टसँग यसको चाहिँ कनेक्सनहरू कस्तो छ भन्ने कुराहरू चाहिँ गराउनको लागि हामीले कम्पलसरी रूपमा चाहिँ इभ्यालुएसनहरू गर्छौं। र अर्को चाहिँ प्रोजेक्ट बेस्ड त्यो मेबी पछि भन्छु होला कि अहिले मैले बिर्सिन्छु फेरि म भनिहाल्छु। महिलाहरूकोमा हामीलाई एउटा आउने हामीले आफैले पनि एउटा असेसमेन्ट गरेको के हो भने चाहिँ कति महिलाहरूलाई त अंग्रेजीमा बोल्न आउँदैन, 5 मिनेट छ भने मात्रै कति महिलाहरूलाई अंग्रेजीमा बोल्न आउँदैन, कति महिलाहरूको आफ्नो भाषाहरू बेग्लै हुन्छ, प्रपोजल कसरी हाल्ने भन्ने कुराहरू थाहा हुँदैन। भनेपछि यो विषयमा कसरी गर्ने त भन्दा हामी आफै पनि युएन सिस्टमहरूलाई यो छलफलहरू गर्छौं र आफैलाई पनि यसलाई कसरी एड्रेस गर्ने भन्दाखेरि चाहिँ त्यो सिभिल सोसाइटी ग्रुपले एक्सपर्टहरू राख्न सक्छ, अथवा त्यो सिभिल सोसाइटी ग्रुपहरू म सम्झिन्छु अहिले हाम्रो सीमा खान उहाँले पहिलो कार्यक्रम नै हामीसँग गर्नुभएको थियो। बजेटलाई एक्सेल सिटमा राख्नेदेखि लिएर धेरै चाहिँ हामीले चाहिँ समय दिनु परेको थियो। त्यस्तो समय हामी अरू दिन सक्दैनौं भने थियो उहाँहरूको क्यापासिटी डेभलपमेन्टको लागि भनेर त्यस्तो किसिमको समूहलाई भनेर पनि एउटा सर्टेन पर्सेन्ट अहिले आजकल चाहिँ हिजो आज चाहिँ हामीले चाहिँ छुट्याउन थालेको छौं। अर्को चाहिँ इन्डिपेन्डेन्ट इभ्यालुएसनबाट आएको कुराहरूलाई चाहिँ अब हामीले चाहिँ ओपन वेबसाइटमा राखेर त्यो इभ्यालुएसनको कतिवटा कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्यौं, कतिवटा गर्न सकेनौं भनेर पनि खुला समीक्षाहरू गर्छौं। र
एक्टिभिजम र प्रोजेक्टसँगको रिलेसन के छ भनेर भन्दाखेरि फर इक्जाम्पल बालुवाटारको तपाईँहरूको जुन कुरा भयो भने हाम्रो कुराहरू भयो भनौँ न, त्यति बेला पछि लगतैको CSW को रेकमेन्डेसनै भाइलेन्सको विषयमा थियो होइन। भनेपछि देयर इज डाइरेक्ट कनेक्टिभिटी। अब कस्तो चाहिँ एडोकिजम चाहिँ तुरन्त अहिले घटना घट्यो, अहिले नै तुरन्त गर्नुपर्ने कुराहरूमा चाहिँ हामीमा त्यो गर्न सक्ने फ्लेक्सिबिलिटी र त्यो प्रोसिड्युर्सहरूमा चाहिँ ग्याप छ र त्यो कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ। तर त्यो मलाई लाग्छ हामी अनपेड केयर वर्क, महिलाहरूले 52% महिलाले घरमा बसेको कामहरूलाई चाहिँ फाइनेन्सियल टर्मिनोलोजीमा कसरी रिफ्लेक्ट गर्ने, अहिलेको अर्थोडक्स इकोनोमिक्सले कसरी महिलाको वर्कलाई चाहिँ त्यही भात पकाएर होटलमा बेच्यो भने इकोनोमिक एक्टिभिटिज हुने, त्यही भात पकाएर घरमा बस्दाखेरि चाहिँ हाउसवाइफ हुने। अनि किन महिलाहरू चाहिँ आफ्नो श्रमको सम्मान लिनलाई कुवेत जाँदैनन् त, कसरी हामी त्यो कुराहरू एड्रेस गर्न सक्छौं भनेर बहसहरू चाहिँ यहाँ गर्छौं। र यो पनि इन अ वे एक्टिभिजम हामीले पनि चाहिँ आफ्नै तरिकाले पनि गभर्नमेन्ट्सहरूसँग चाहिँ गरिरहेको पनि छौं कि जस्तो पनि लाग्छ। देयर आर सेभरल एक्जाम्पल्स, एभिडेन्सेस पनि म दिन पनि सक्छु र अहिले समय कम भएकोले। अब गोइङ फरवर्ड नेपालमा के गरिरहेछ त भन्दाखेरि भर्खरै हाम्रो चाहिँ कर्पोरेट इभ्यालुएसन पनि भएको थियो, जसमा चाहिँ हामीले 2-4वटा यस्तो कुराहरू आयो कि तिमीहरूले सानो कुराहरूमा होइन कि म्याक्रो इकोनोमिक पोलिसिजहरूमा जबसम्म महिलाको इन्भिजिबिलिटी, महिलाको अनपेड केयर वर्क, महिलाको इन्फर्मल सेक्टरमा उनीहरूको कन्सन्ट्रेसनहरू, महिलाहरूको चाहिँ रेकग्निसन नभएको, ठूलो संख्यामा महिलाहरूको भाइलेन्स गएको, यो कुरालाई जबसम्म म्याक्रो इकोनोमिक पोलिसिजमा हाल्न सकिँदैन, म्याक्रो लेभलको डिबेटहरू गर्न सकिँदैन, यो सम्भव छैन भन्ने हिसाबले कुरा गरेकोले अब हाम्रो 2015 देखि 17 सम्मको हाम्रो पोलिसी छ, त्यसमा चाहिँ हामीले चाहिँ के इकोनोमिक पोलिसिजहरू छ जहाँ जेन्डरको कुरालाई चाहिँ इन्टिग्रेट गर्न सकिन्छ। त्यही त बल्ल बल्ल आयो, त्यही त बल्ल बल्ल आयो डाक्टर साहब, बल्ल बल्ल आयो। त्यो पनि कसरी आयो भनेर हजुरहरूले बोलिदिनु पनि पर्छ होला के, किनभने डेभलपमेन्ट पार्टनरहरूले बेजिङमा के कमिटमेन्ट गराएको थियो त होइन। 97% पैसा चाहिँ इन्फ्रास्ट्रक्चरमा खर्च गरेर अनि 3% चाहिँ जेन्डरलाई डेभलपमेन्टमा गर भनेर हुन्छ त भनेपछि इट्स नट ओन्ली गभर्नमेन्ट, डेभलपमेन्ट पार्टनरहरू पनि अकाउन्टेबल छ, युएन एजेन्सीहरू पनि छ, सिभिल सोसाइटीहरूको पनि छ। सिभिल सोसाइटीमा अघि उहाँले भन्नुभयो कति हामीले चाहिँ आफ्नोको लागि गर्यौं, कति चाहिँ महिलाको लागि गर्यौं भन्ने कुराहरूको पनि सेल्फ असेसमेन्टहरू हुन जरुरी छ। यो कुराहरूलाई हार्मोनाइज गर्न भर्खरै गरेको युएन वुमनको एउटा के हो भने बीबीसी र एनएनबी है दुईटा ग्रुपहरू हुनुहुन्थ्यो, तर सीएसडब्ल्यूमा जाँदाखेरि चाहिँ एउटै किसिमको भोइस, एउटै किसिमको एजेन्डा एउटै लिएर जानुपर्छ कि भन्ने सन्दर्भमा हामीले कुरा गर्यौं। र हामीले अहिले युएन वुमनले के गर्दैछौं भन्दाखेरि चाहिँ किन यो इकोनोमिक इन्भिजिबिलिटी भएसम्म देशले राखेको इकोनोमिक ग्रोथ बाई 2022 हामी चाहिँ ग्रेजुएट गर्छौं, बाई डेभलपिङ कन्ट्रीजको उसमा मिडल इन्कम कन्ट्रीकोमा हामी ग्रेजुएट गर्छौं भन्ने कुरा त 51% अफ वुमेनलाई चाहिँ अनपेड केयर वर्कमा मात्रै राखेर त देशले त कसरी इन्क्लुसिभ ग्रोथ हुन सक्छ त? इट्स इम्पोसिबल, हाफ अफ द प्लेयर्स नै गेममा छैन भन्ने कुराको लागि अहिले हामीले फेमिनिस्ट इकोनोमिस्ट ग्रुप हाउस गर्न नेशनल प्लानिङ कमिशनमा चाहिँ डिबेटहरू भइरहेछ। हाउएभर फेमिनिस्ट वर्ड चाहिँ अलिकति उहाँहरूले चाहिँ यो चाहिँ चेन्ज गर्नुपर्छ। इट मे क्रिएट हेर्नु काम गर्नुभन्दा बढी यसले चाहिँ डिबेटहरू क्रिएट गर्छ कि भन्ने कुराहरू चाहिँ उहाँको छ। इन्क्लुसिभ इकोनोमिक्स ग्रुपहरू भन्नुहुन्छ कि के हुन्छ भन्ने छ। अर्को कुरा रिसर्चहरूमा हामी रिसर्च गर्दै जान्छौं, त्यसको डेटाले के भन्दै जान्छ, रेकमेन्डेसन त्यही रहन्छ, त्यो दराजमा थन्किन्छ भनेपछि रिसर्चमा ठूलो ग्याप नेपालमा के हो त जेन्डर रिलेटेड रिसर्चमा ग्याप भन्नको लागि चाहिँ रिसर्च सम्बन्धी एडभाइजरी कमिटी गठन गरेर रिसर्चको लागि चाहिँ जेन्डरमा चाहिएको आवश्यकता के हो भन्ने कुराहरू नेशनल प्लानिङ कमिशनमा सपोर्ट गर्नलाई हामी कामहरू गर्न आँटिरहेका छौं। अर्को चाहिँ हामीले त्यही स्टेटस को वाला डिबेट मात्रै महिला पिटिन मात्रै होइन, अर्को लेभलमा कुटिन पिटिन भनेर ग्रोथसँग यसको इकोनोमिक ग्रोथसँग के को रिलेसन छ त भन्ने कुराहरूलाई कुरा गर्नलाई प्राइभेट सेक्टरहरूलाई पनि अनबोर्ड गर्ने र वुमेन एम्पावरमेन्ट प्रिन्सिपल भनेर युएन वुमनले अहिले चाहिँ सुरु गरेको छ, जसमा 802 जना कर्पोरेट हाउसहरूले त्यसलाई साइन गरेर आफ्नो अकाउन्टेबिलिटीहरू देखाएको छ। हामीले अहिले भर्खरै एनआरएनएसँग एमओयू गरेको छौं र यो 8 मार्चको सन्दर्भमा हामी यो वुमेन एम्पावरमेन्ट प्रिन्सिपल सीएसजी र अर्को टीबीआई ग्रुपले चाहिँ यसलाई चाहिँ साइन गर्ने सन्दर्भमा छलफलहरू चाहिँ अगाडि बढेको छ। र प्राइभेट सेक्टरसँग हो नि त सबभन्दा रिसोर्सेस, सबभन्दा बढी इम्प्लोयमेन्ट अपर्च्युनिटी भनेको प्राइभेट सेक्टर हो। उहाँहरू नै अनबोर्ड नआएछ, गभर्नमेन्टलाई मात्रै रेस्पोन्सिबल बनाएर पनि हुँदैन भन्ने चाहिँ हामी त्यो सेक्टरमा पनि जाँदैछौँ सिधै। अब 1 मिनट अनि त्यसपछि अब अर्को कुरा के भने हामीलाई पुरुष च्याम्पियनहरू चाहियो। अब महिलाको विषयमा एक्टरले, क्रिकेटरले, इन्टरफेथ लिडरले, पोलिटिकल लिडरले महिलाको इस्युजमा यो छ र म त कमसेकम यो गर्छु, म बसेको अर्गनाइजेसनले यो गर्छ भन्ने कुराहरूमा चाहिँ एउटा डिफरेन्ट ग्रुपहरू पनि आयो यो चाहियो यो डिबेटमा कुरा गर्नलाई। र पुरुष सधैँ चाहिँ अपराधी र शोषक र बलात्कारी मात्रै हुँदैन, पुरुषको इस्युजहरूलाई पनि सँगसँगै यो डिस्कोर्समा कसरी लैजाने भन्नको लागि पनि हामीले चाहिँ मेन इन्गेजको कुराहरूलाई चाहिँ अलिकति स्ट्रङली अबको 3-4 वर्षहरूमा काम गर्छौं। 13, 25 र 18, 20 को जुन सरकारको प्लान अफ
एक्सन छ त्यसलाई हामीले 11वटा जिल्लामा चाहिँ लोकलाइज गर्न सपोर्ट गर्न कुराहरू गर्दैछौँ। जेन्डर रेस्पोन्सिभ बजेटमा चाहिँ अब मिनिस्ट्रीहरूमा र स्थानीय सरकारमा मात्रै होइन डेभलपमेन्ट पार्टनरहरूलाई पनि त्यसको अकाउन्टेबिलिटीहरू क्रिएट गर्नलाई भनेर कामहरू गर्दैछौँ। सबै मैले भन्न सकिनँ, म छिन पनि चाहन्छु र मैले ठ्याक्कै बोल्न सकेँ कि सकिनँ त्यो पनि हैन। थ्यांक यू सो मच थ्यांक यू सरजी। क्वेशन आन्सरमा पनि अरु हाम्रो नेक्स्ट वक्ता हुनुहुन्छ सरिता परियार। सरिता चाहिँ समता फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ र सोसियोलोजीको स्टुडेन्ट पनि हो। उहाँलाई चाहिँ हाम्रो तीनटा प्रश्न छ। एउटा चाहिँ अब समता फाउन्डेसन जस्तो संस्थाहरू चाहिँ अब हाम्रो दलित आन्दोलन भन्नेमा त धेरै खालको संस्था धेरै हाँगाबिगाहरू छन्। समता फाउन्डेसन जस्तो संस्थाहरू चाहिँ त्यहाँ कहाँ पर्नुहुन्छ र समग्रमा दलित आन्दोलनको जे जति एक्टिभिजम हुन्छ त्यसमा समता कहाँ पर्छन् भन्ने पहिलो प्रश्न। दोस्रो चाहिँ नि यो समग्रमा दलित आन्दोलन या नभए समताको मात्रै कुरा गर्दा पनि जेन्डर भन्ने कुरालाई चाहिँ कसरी हेरिन्छ दलित आन्दोलनभित्र। त्यसको अर्को पाटो चाहिँ हाम्रो मेन स्ट्रिम जुन हामी मेन स्ट्रिम भनौँ मैले फेमिनिस्ट मुभमेन्ट भनौँ त्यसले चाहिँ दलित महिलाहरूलाई कसरी हेर्छन् भन्ने कुराहरू आउँछ होइन। एकचोटि दुर्गा सोबले भन्नुभएको थियो अरे सिनासको आर्टिकलमा पहिला जब फिल्ड सुरु गर्नुभयो दलित पुरुषहरूलाई पितृसत्ता के हो भनेर बुझाउन सजिलो छ तर हाम्रो बाहुनवाद या बाहुन महिलाहरूलाई चाहिँ दलित महिला हुनु के हो भनेर बुझाउन झन गाह्रो छ खालको कुरा गर्नुभएको थियो अरे। त्यसैले अब हाम्रो महिला आन्दोलनभित्र पनि त्यो के कमजोरी छन् कसरी अहिले कहाँ पुगेका छौँ हामी भनेर दोस्रो प्रश्न। र तेस्रो चाहिँ हामीले जेन्डर र कास्टको इन्टरसेक्सनमा एकदम राम्रो काम गर्ने हो भने चाहिँ अगाडि बढ्नलाई के गर्नुपर्छ होला भनेर 2-3वटा सजेसन। थ्याङ्क यू। नमस्ते सबैलाई, थ्याङ्क यू सो मच। आजको पार्टिसिपेसन हेर्दाखेरि चाहिँ साँच्चै नै यो बहस चाहिँ एकदमै रमाइलो र तात्ने र अझै धेरै कुरा सिक्न पाउने जस्तो लाग्छ। पहिलो कुरा चाहिँ मलाई के लाग्यो भने दुईटा दिदीहरूको कुरा सुनिसकेपछि मलाई किन बोलाइया होला जस्तो एक्चुअली आइम क्वाइट सरप्राइज होइन। यसमा चाहिँ म एज एन एक्सपर्टको रूपमा मात्रै तपाईँहरूलाई कुरा राख्ने भन्दा पनि एज अ लर्नरको रूपमा चाहिँ म तपाईँहरूलाई कुरा राख्न चाहन्छु। किनभने सोसियल मुभमेन्ट इट्सेल्फ इज अ वेग टर्म होइन। यसको धेरै आयामहरू हुन्छ र यो आफैमा एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। त्यसो भएको हुनाले म साह्रै एकदमै सामान्य भन्दा सामान्य कुराबाट मैले के बुझिरहेको छु र मैले के भोगिरहेको छु एज अ एभ्रिडे लाइफमा मैले कसरी भोगिरहेको छु मैले कसरी देखिरहेको छु भन्ने हिसाबमा चाहिँ म कुरा राख्न चाहन्छु। र सर्वप्रथम क्वेसन चाहिँ मलाई के दिएको थियो भन्दा सुरभिले होपफुली यो मार्टिन चौतारीले र चौखटले नै दुईजना मिलेर कार्यक्रम आयोजना गरेको हुनाले चाहिँ यो प्रश्न तयार पार्ने बेलामा पनि दुवैजनाको इन्भल्भमेन्ट चाहिँ त्यति नै थियो होला जस्तो लागेछ। द फर्स्ट क्वेसन आई वाज गिभन वाज organizations like Jagaran and Samata are NGOs like the other group represented in the panels, but they are not a part of the mainstream development world. How do you see the role of these organizations as a part of NGO world? That's a big question for me, हैन। यसले चाहिँ यसबाट नै म कुरा सुरु गर्न चाहन्छु। सर्वप्रथम चाहिँ के छ भन्दा कुरामा हामीले मेन स्ट्रिम भनिरहँदाखेरि के बुझिरहेका छौं अहिलेसम्म र केलाई मेन स्ट्रिम मानिरहेका छौं हैन। जागरण मिडिया सेन्टर जुन संस्था 2000 मा एस्टाब्लिश भएको र यिनीहरूले चाहिँ मुख्य चाहिँ दलित पत्रकारहरूलाई एक ठाउँमा ल्याएर गाउँ-गाउँमा असाध्यै कुना-कुनामा गाउँको कुना-कुनामा दलितहरूलाई सूचना दिएर उनीहरूलाई चाहिँ कसरी इम्पावर गर्ने त भन्नेमा साह्रै महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो लाग्छ। रेडियो कार्यक्रम कटवाल जुन चाहिँ अहिलेसम्म पनि 50 वटा भन्दा बढी जिल्लामा चाहिँ यो कार्यक्रम चाहिँ बज्छ। त्यस्तो ठाउँ छ जुन ठाउँमा समाचार सुन्दाखेरि र सूचना पाउँदाखेरि डुमाको रेडियोले मात्रै भन्छ जातीय छुवाछुतको कुरा नगर भनेर, हाम्रो रेडियोले त भन्दैन। त्यो कुरा सुन्दाखेरि आफैलाई अचम्म लाग्छ। भनेपछि कुनै एउटा कार्यक्रमलाई निश्चित जातको मात्रै भनेर सुनेर बसेको अहिले पनि यथार्थ छ हैन। त्यो कुरालाई बाहिर ल्याएर चाहिँ जागरण मिडिया सेन्टरले साँच्चै ठुलो भूमिका खेलेछ। त्यसै गरेर समता फाउन्डेसन, मैले यसो भनिरहँदाखेरि समता फाउन्डेसनको या जागरण मिडिया सेन्टरको मात्रै ओकालत गर्ने भन्दा पनि ती संस्थाले साँच्चीकै गाउँ तहमा के काम गरेछ भन्ने कुरा महत्त्वपूर्ण हुन आउँछ। समता फाउन्डेसन जुन चाहिँ 2009 मा एस्टाब्लिश भयो, जसले एडभोकेसीको मात्रै काम होइन, अब हामीले साँच्चै नै दलितसँग सम्बन्धित अध्ययन अनुसन्धान गरेर कसरी हामीले आफ्नो इतिहास आफैले लेख्ने त भन्ने सन्दर्भमा चाहिँ हामीले त्यो संस्था चाहिँ यसको चाहिँ एस्टाब्लिश भएको छ। र यस्तो खालको नजिकबाट काम गरिरहेको संस्थालाई मेन स्ट्रिममा चाहिँ होइन या विकासै काम गरिरहेको मूलधारको संस्था होइन भनिरहँदाखेरि
हाउ आर वी कन्सेप्चुअलाइजिङ द मेन स्ट्रिम भन्ने कुरा द्याट्स अ बिग क्वेसन। त्यसो भएको हुनाले म चाहिँ यो कुरामा चाहिँ हामीले के बुझेका छौँ भन्ने कुरामा चाहिँ म प्रश्न पार्न चाहन्छु। यही कुरासँग रहेर चाहिँ मलाई जुन हिसाबले महिला आन्दोलनमा दलित महिलाको भूमिका के छ भन्ने विषयमा चाहिँ म केही कुराहरू राख्न चाहन्छु। जुन 2012 सालको कुरा, जहाँ चाहिँ हामीले मिठाई देवी विश्वकर्मालाई पक्का सम्झिनुपर्छ यतिखेर, जसले चाहिँ तपाईँको परिगणित नारी सङ्घ चाहिँ एस्टाब्लिस गरेर उहाँले दलित महिलाको छुट्टै सङ्गठन हुनपर्छ भनेर उहाँले निरन्तर लागिरहनु भयो। र त्यसै गरी तपाईँले हामीले बिर्सिनै नहुने 2007 सालको क्रान्तिमा निकै ठुलो भूमिका खेल्नुहुने राममाया च्यामिनी, जसले गणेशमान सिंह भित्र बस्दाखेरि एज अ स्विपरको रूपमा उहाँले चाहिँ सूचना बाहिर ल्याउने र भित्र लाने चाहिँ काम गर्नुहुन्थ्यो। त्यसलाई हामीले सम्झिनै पर्ने हुन्छ। त्यसै गरेर 2007 सालकै क्रान्तिमा पनि धरानबाट गौली कम्युनिटीले निकै ठुलो भूमिका खेलेको थियो, जसलाई हामीले सम्झिनुपर्छ। र मुख्य गरेर हामीले यहाँनिर सम्झिने लायकको घटना भनेको 2010 सालमा जसले मन्दिर प्रवेश, पशुपति मन्दिर प्रवेश गर्नमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने मेवा देवी तपाईँको कपाली र मोती माया कपालीको चाहिँ ठुलो भूमिका खेल्नु चाहिँ हामीले देख्न सकिन्छ, जहाँ चाहिँ 400 को सहभागिता, जुन चाहिँ नट अ जोक 2010 साल भन्ने त्यतिखेर 400 भन्दा बढी सहभागिता चाहिँ ल्याएर त्यसरी मन्दिर प्रवेश गर्नुपर्छ भनेर गरेको जुन इतिहास छ त्यसलाई हामीले पटक्कै भुल्न मिल्दैन। तर हामीले यसो भनिरहँदाखेरि कुनै पनि न्यारेटिभलाई हामीले कथा कसले कसरी भनिरहेको हुन्छ र कहाँ भनिरहेको हुन्छ र कहिले भनिरहेको हुन्छ भन्ने कुराले जहिले पनि सत्य निर्धारण हुने भएको हुनाले उहाँहरूको भूमिकालाई म सम्झिन चाहन्छु। त्यसै गरेर तपाईँको 2047 पछि आएको भनेको तपाईँको हाम्रो अञ्जना विसङ्गी हुनुहुन्छ, अनिता परियार, सन्तोषी विश्वकर्मा लगायतका महिला नेत्रीहरूले महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। र यसमा हामीले भुल्नै नहुने कुरा भनेको 10 वर्ष जनयुद्धमा जसरी जुन किसिमले चाहिँ दलितहरूको भूमिका छ, त्यसमा दलित महिलाको निरन्तर उनीहरूले चाहिँ भूमिका खेलिरहेको छ, जुन कुरालाई हामीले पटक्कै चाहिँ भुल्न मिल्दैन। जसको कारण आज संविधान सभाभित्र अचम्म लाग्दो कुरा चाहिँ 21 जना दलित महिला चाहिँ सीएम मेम्बर हुनुहुन्छ, जुन कुरा नेपालको इतिहासमा साँच्चै ठुलो परिवर्तन हो, जुन कुरालाई हामीले भुल्नै मिल्दैन। त्यसै गरेर म यहाँनिर स्मरण गर्न चाहन्छु सीता बौडेल, जो नेपालको इतिहासमा पहिलोचोटि प्रत्यक्ष निर्वाचन चाहिँ जितेर आउनु भएको छ। त्यसै गरेर दुर्गा विश्वकर्मा, जसले प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ उहाँले चुनाव जितेर आउनु भएको छ, त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यसै गरी अर्को मलाई रमाइलो र यो जुन भन्नै पर्ने कुरा के छ भने, यस्तो गरेर काम गरिरहेका र आएको संस्थासँग पनि हामीले किन इन अ ट्रु सेन्स कोलाबोरेसन गर्न सकिरहेका छैनौँ त? मार्टिन चौतारी जस्तो संस्था जसले साँच्चीकै नेपालमा अध्ययन अनुसन्धानमा लामो अनुभव चाहिँ बटुलेको छ र त्यसै गरेर चाहिँ के भन्छ सोसियल साइन्स बाहा छ, यस्तो खालको सङ्घ संस्थाहरूले चाहिँ हामीले किन चाहिँ एकदमै नजिक रहेर कोलाबोरेसन गर्न सक्दैनौँ भन्ने कुरामा चाहिँ मलाई एकदमै चाहिँ भन्नु मन लागेको कुरा छ। त्यसै गरेर नभएको होइन, अब हामीले कुरा गर्दाखेरि दलित आन्दोलनको कुरा गर्दा यद्यपि सरकारी आँकडा हेर्दाखेरि 13% चाहिँ दलित हामी छौँ भन्छ, तर हामीले चाहिँ के भन्छन् यो एनजिओ आइएनजिओको हाम्रो डेटा हेर्ने हो भने चाहिँ 20% चाहिँ हामीले छौँ भनेर चाहिँ निरन्तर भन्दै आइरहेका छौँ। अब यसलाई यो कुरा चाहिँ हामीले बुझिरहँदाखेरिमा यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ मलाई बुझ्न मन लाग्यो अहिलेको हामीले क्वेसन्स, मलाई के कुरा गर्न मन छ भने अहिले 10 मिनट कुरा गरिरहने भन्दा पनि सबैजनाले छलफल गर्दाखेरि चाहिँ अब हामीले यो कुरालाई कसरी रियलाइज गर्छौँ। जस्तै फर एक्जाम्पल मैले आफूले भोग्दाखेरिको कुरा चाहिँ इभन दो मैले आफूलाई दलित महिला नभनिरहँदा, मैले आफूलाई सङ्कीर्ण छु भनेर नभनिरहँदा, जुन ठाउँमा घर बनाएर एउटा सर्न जान पनि अहिले अप्ठ्यारो भइरहेको छ, जुन स्ट्रक्चरल प्रब्लम छ, जुन ठाउँमा म फर्निचर किन्न जान्छु त्यो मान्छेहरूले पत्याइरहेको अवस्था हुँदैन, जुन ट्याक्सीमा चढिरहेको छ एकैछिनमा आइसियो गइसियोस् भनेर भनिरहेको मान्छेले जात भनेको कारण नै एकैचोटि तिमी भनिरहेको हुन्छ। भनिसकेपछि यस्तो खालको स्ट्रक्चरल प्रब्लमलाई हाउ क्यान वी क्वेसन, यसलाई कसरी हामीले कुरा गर्ने? त्यो सँगसँगै चाहिँ मलाई एकदमै क्रक्स कुरा के छ भने ल्याक अफ कम्युनिकेसन। मैले यसरी यहाँनिर कुरा गरिरहँदाखेरि मैले सरू जोशी दिदीसँग कति कम्फर्टेबल फिल गर्छु, कति मैले लिली थापा दिदीसँग कम्फर्टेबल फिल गर्छु, त्यसै गरेर मैले रेणुराज भण्डारी दिदीसँग कति कम्फर्टेबल फिल गर्छु भन्ने कुरामा नै त्यहाँनिर फन्डामेन्टल प्रब्लम छ। त्यसो भएको हुनाले हामीले जुन बेलामा हामीले आफ्नो कुरा स्पष्ट राख्न सक्छौँ त्यहाँनिरबाट मात्रै डिस्कसन सुरु हुन्छ। अब यो यस्तो छ, यो माथिको कुराहरू देयर आर सो मेनी थिङ्स जुन चाहिँ एकदमै ठुलो कुराहरू छ,
तर फन्डामेन्टल कुरा भनेको यहाँनिर त्यो मान्छे छ जुन मान्छेले आफ्नो कुरा राख्नै सक्दैन। यतिखेर अब कुनै ठाउँमा जाँदाखेरि अब भनौँ न तिमी दमाई केटी हो, क्यान यु स्पिक इन इङ्ग्लिस, अनि तिमीले डिग्री पनि गरेछ, हाउ क्यान आई डिल विथ द्याट क्वेसन? इभन दो मैले चाहिँ त्यो कुरालाई चाहिँ म आफै कहिलेकाहीँ चाहिँ आई अलवेज फिल अमेज के यो कुराले। अनि त्यसपछि म सोच्न थाल्छु कि ओहो दलितलाई सधैँ कमजोर भनिरहँदाखेरि गैर दलितले चाहिँ साँच्चीकै रूपान्तरण कहिले गर्ने हो त? उनीहरू आफू चेन्ज कहिले हुने हो त? अब त मलाई के लागेको छ भने हामी त साह्रै परिवर्तन भएछौँ कि जस्तो लाग्यो। परिवर्तन हुन बाँकी भनेको त अर्को ग्रुप हो। यसलाई त यो ठाउँमा हामीले कसरी काम गर्ने हो? यसै सिलसिलामा समता फाउन्डेसनमा रमाइलो कुरा के छ भने हामीले यो कुरा फन्डामेन्टल प्रिन्सिपल चाहिँ हामीले जुन हिसाबले हामीले समस्या भोगिरहेछौँ पीडितले मात्रै होइन पीडकको कुरा के हो त हामीले कुरा बुझ्नु पर्यो। त्यसो भएको हुनाले हामीले बोर्ड फर्म गर्दाखेरि पनि त्यसमा महिला, दलित, जनजाति प्लस क्षेत्री बाहुन सबैजना छौँ र हाम्रो स्टाफमा 50% स्टाफ चाहिँ वुमेन छ। त्यसमा पनि तपाईँको गैर दलितको सङ्ख्या पनि आधा आधी जस्तो नै छ। भने हामीले मात्रै कुरा गरेर हामीले त अहिले अलरेडी बुझिरहेका छौँ। हामी यतिदेखि हो 2004 सालदेखि आन्दोलन सुरु भएको 65-70 वर्षको आन्दोलनमा यस्तो यस्तो भोगिरहेका छौँ। एभ्रिडे लाइफमा हाम्रो प्रब्लम यो। तर साँच्ची नै बौद्धिक जमात तपाईँ हामीले कसरी यो कुरा बुझ्ने त? कसरी हामीले यस्तो खालको कुरालाई चाहिँ महसुस गर्ने र साँच्चीकै ज्ञान निर्माणमा हामीले चाहिँ परिवर्तन कसरी ल्याउने भन्ने कुरा चाहिँ अबको साँच्चै सिरियस कुरा चाहिँ यो हो जस्तो लाग्छ। त्यसो भए हुनाले लेट्स थिङ्क अबाउट इट। यो कुरालाई हामीले सल्लाह पनि गरौँ, कुरा पनि गरौँ। हामीले जानेछौँ, तपाईँहरूले सुन्ने या तपाईँहरूले भरिपूर्ण हुनुहुन्छ या हामीले सुन्ने भन्दा पनि यो कुरालाई छलफल गरौँ र यसबाट चाहिँ केही कुरा चाहिँ हामीले निकालौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यसै गरेर सुरभिलाई मैले एकदम थ्याङ्क यू दिनुपर्छ। अब अहिले नै मात्रैबाट सबै कुरा हल हुने भन्दा पनि पार्टिसिपेसनको केही क्वेसनहरू हुनसक्छ, त्यसलाई चाहिँ अनि हामीले चाहिँ कसरी डिल गर्ने भन्ने कुरामा देन विल ओपनली हामी चाहिँ छलफल गर्छौँ।